ल आए है त फेरि म चट्ट परेर चिसो अति नै बढ्यो। त्यसैले आज त कुछ तुफानी करना पडेगा भन्दै हाम्रो टोली लाग्यो मिनाकामीतिर। यो भ्यू अनि यो नजारा यस्तो रमाइलो थियो कि हामी पनि गाडीबाट तल झरेर एकछिन रमाइलो गर्दै बस्यौँ। कसैलाई कानमा उठाएर पड्काउने त कसैलाई यसरी। तर यो ठाउँमा अति नै रमाइलो भएको थियो। हामीले एकछिन यतातिर रमाइलो गऱ्यौँ र फेरि माथितिर लाग्यौँ। यतादेखि चाहिँ हामीले स्केटबोर्ड एक दिनको लागि रेन्टमा लिएर गाडीमा लोड गरिदिउँ, लाग्यौँ माथितिर। केटाहरूलाई बोक्न चाहिँ अति नै गाह्रो भएको थियो। जसो तसो गर्दै हामी पुग्यौँ लोकेसनमा। यो चाहिँ लोकेसनमा पुगेको खुसीमा मेरो साथीको डान्स है त। अनि यो चाहिँ हाम्रो लोकेसन। खेल्न त हामी कसैलाई पनि आउँदैन, तर पनि एउटा रमाइलो। बल्ल बल्ल 15देखि 20 मिनटपछि हाम्रो खुट्टामा स्केटबोर्ड पनि सेट भयो। त्यसपछि लाग्यो हामी खेल्नेतिर। देखा जस्तो र सोचे जस्तो खेल्न चाहिँ सजिलो नहुने रहेछ, तर पनि हामीले सक्दो आफ्नो बेस्ट दिएर चाहिँ खेल्यौँ। अरे बाबा रे बाबा, क्या हो गया, इसका त गाडी फट गयो रे बाबा। एकछिन केही घन्टा हामीले यतै रमाइलो गऱ्यौँ र लाग्यौँ हामी हाम्रो अर्को गन्तव्यतिर। आजलाई यति नै। चल दिएको, टाटा, बाई बाई।